कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नु भएका तपाईँ सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैशीको तर्फबाट आदरणीय श्रोता अनि दर्शकहरू तपाईँले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 MHz हाम्रो इन्टरनेट अनलाइन www.radiosunauloFM.com त्यसै गरी अल नेपाल एफएम रेडियो डिजिटल नेपाल .com एप सुनौलो एफएमको आफ्नै एप हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ हाम्रो युट्युब च्यानल सुनौलो टिभी र हाम्रो फेसबुक पेज मार्फत यहाँहरू सम्पूर्ण दर्शकले हामीलाई विश्वभरबाट हेरिराख्नु भएको छ। जहाँ जहाँबाट जसले हेरिराख्नु भएको छ सबैजनाले हाम्रो यो भिडियोलाई सेयर गरिदिनु होला यो आग्रह गर्दै आजको कार्यक्रम सुनौलो विशेषमा हामी नेपालको पछिल्लो समग्र समसामयिक राजनीतिक घटना अनि सामुदायिक मनको महत्त्वको विषयमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 झिलमा रहेको केदारेश्वर सामुदायिक मनका अध्यक्ष तथा नेकपा माओवादी केन्द्रका गौरीगङ्गा नगरपालिकाका स्थानीय नेता मयराम आचार्य कार्यक्रम सुनौलो विशेषमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। मयराम आचार्यजीलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा। धन्यवाद। तपाईँ केदारेश्वर सामुदायिक वन गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 झिलको अध्यक्ष तथा नेकपा माओवादी केन्द्रको गौरीगङ्गा नगरपालिकाको स्थानीय नेता हुनुहुन्छ मयराम आचार्यजी। अब अहिलेको अवस्थामा नेपालको राजनीतिको कुरा गर्ने हो भने नेपालको राजनीतिलाई कसरी हेर्नु भएको छ तपाईँले? सर्वप्रथम खगेन्द्र सर, यो अब हामी जस्तो सानो मान्छेले बोलेर त साध्य हुने होइन। देशलाई के चाहिन्छ भने पहिलो राजनीति निकास भएन भने देशमा नेपाली जनताहरूले कुनै पनि देशको राजनीति निकासको लागि निकास हाम्रो देशमा अझ पनि आउन सकेको छैन। संविधान बन्यो हो तर जनअपेक्षा अनुसार काम हुन सकेन होइन, जनअपेक्षा जनताले चाहेको अनुसार काम हुन सकेन, काम त नभएको भनेर भन्न सकिन्न खगेन्द्र सर, काम भएकै छ। नेताहरूले धेरै झुट बोल्छन् नि मेरा आचार्य, हाम्रो देशमा तपाईँले बुझ्नु भएको छ होइन, कति नेताहरूले भन्छन् म यो गर्छु त्यो गर्छु सारा गर्छु चुनावमा जनताको आँखामा छारो हाल्ने, तर चुनाव जितेपछि सबै कुरा बिर्सिने यो प्रवृत्ति छ। होइन, त्यो मान्छेले त कहिल्यै सन्तुष्टि त असन्तुष्टि प्राणी हो मान्छे त, तर सन्तुष्टि त हुँदैन जति गरे पनि, तर नगरेको होइन गर्न चाहिँ गरिराखेको छन्। कसैले पनि म त्यस्तै भ्रमकल्पित कुरा अनावश्यक कुराको बोलेर मिडियासित म त्यस्तै बोल्न चाहन्न। विकासमूलक कुरा भनेका कस्ता हुन्, कर्मगतिले हुने चिज। अहिलेको अवस्थामा नेपाली जनताको इच्छा अनुसार काम गर्न सक्छ माओवादी पार्टीले? तपाईँ माओवादी नेता हुँदाखेरि सुन्नुहोस् न, गर्न नसक्ने भए माओवादी पार्टीका पुरा एजेन्डा विहीन पार्टी हो। अहिलेको अवस्थामा कुहिरोमा हराएको काग जस्तै छ माओवादी, अस्त व्यस्त छ, पार्टी फुटेर टुक्रा टुक्रा भयो होइन, त्यो पत्ता भिङ्ग लथा लिङ्ग छ तपाईँको पार्टी। त्यो त कस्तो भन्नुहुन्छ भने यो फुट्यो भन्ने बित्तिकै, कम्युनिस्टहरू फुटे वरे भन्ने बित्तिकै तपाईँले त्यसलाई पाहाडै मान्नुपर्ने अवस्था होइन। यिनीहरू जुट्नको लागि पनि टाढा समय लाग्दैन। तपाईँलाई लागेको थियो कि एमाले र हिजो 2064 सालमा त्यति ठुलो भएको माओवादीको हालत अहिले के छ, प्रचण्डको हालत के छ होइन, एउटा सानो साइजमा खुम्चिनु पर्यो प्रचण्डजी होइन पार्टी। एउटा सूर्य उदाउँछ र पनि हेर्नुहोस् न, बिहान कस्तो भएर बेलुका अस्ताउने बेलामा केही कमी भएर जान्छ, तपाईँको देखाइमा कमी हो, तर सूर्यको किरण त उही हो नि। हाम्रो मुद्दाहरू त हाम्रो त सबै पास छन् नि, किन छैन नि? तपाईँले त एजेन्डा सबै छोडिसक्यो नि त माओवादीले। युद्धकालमा तपाईँहरूले जुन आश्वासन दिनुभयो, जनतालाई झुक्क्याउनु भयो होइन, गरिबका छोराछोरीलाई मार्नु भयो, कतिलाई अस्त व्यस्त पार्नु भयो, होइन, कतिले छोराछोरी गुमाउनु पर्यो युद्धमा, त युद्धमा 17,000 मान्छे तपाईँहरूले मारे होइन, परिवर्तनको माओवादीले मारे होइन, परिवर्तनको लागि त सङ्घर्ष त हुन्छ। के परिवर्तन भयो त? किन परिवर्तन के भयो त? हेर्नुहोस् त, एउटा गाविसमा तपाईँले देख्नुहुन्थ्यो, एउटा गाविसमा कति आउँछ तपाईँको 2,00,000, 3,00,000 माओवादीले मात्रै गर्यो त, अरू कसैले गरेन, काङ्ग्रेसले गरेन, एमाले गरेन। तपाईँ सुन्नुहोस् न, हिजो अस्ति वर्तमान प्रधानमन्त्री भर्खर कार्यकारी सभापति शेरबहादुर देवा अहिलेको वर्तमान प्रधानमन्त्रीजीले स्वीकार्नु भएको छ नि त, उहाँले स्वीकार्नु भएन प्रचण्डको ठुलो योगदान छ, यो देशलाई परिवर्तन गर्नमा प्रचण्डजीको योगदान हो भनेर त उहाँले भन्नुभएको छ नि। तपाईँहरूलाई यो हामीले भन्नुपर्ने विशेष स्वार्थको लागि भन्नुभयो नि त, प्रचण्डजीले शेरबहादुर देवालाई प्रधानमन्त्री बनाउनु, सुनाइमा स्वार्थ हो,
उहाँ यथार्थ कुरा भन्दै हुनुहुन्छ, अब त्यसलाई नै तपाईँहरूले स्वार्थमा जोडिदिनुहुन्छ भने त अब किन जोड्नु भयो? तर केपिओलीजीले भन्नुभएको छ माओवादी पार्टीको काम छैन, होइन अब यो माओवादी पार्टी कम्युनिस्ट रहेन, यो पार्टीको काम छैन, प्रचण्डको पनि अस्तित्व सकियो, अब यो देश भनेको एमालेको हातमा छ, एमालेको एजेन्डामा छ, म फेरि पनि प्रधानमन्त्री हुन्छु, हाम्रो पार्टी ठुलो हुन्छ भन्नुभएको छ केपी हुनु होला, त्यो आफ्नो ठाउँमा हुनु होला पछाडि, त्यो त्यो सम्हाले भन्ला, तर उहाँले के गरे भन्ने कुरा त म्याउरी मारे पछि त उहाँलाई नै लागिरहेको छ क्या, केपिओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँहरू एकताबद्ध हुनुहुन्थ्यो, नेकपा बनाउनु भयो होइन, एमाले र माओवादी केन्द्र गठन गरेर, तर प्रचण्डजीले पार्टी फुटाउनु भयो नि त, माधव नेपाल र प्रचण्डको कारणले गर्दा नेकपा पार्टी फुट्यो, एमाले र माओवादी केन्द्र बिउत्यो फेरि। तपाईँ सुन्नुहोस् न, त्यसले डाडुपलिया कसको हातमा छ, अनि अर्खालाई तैँले यस्तो गर्दिस् भनेर भन्न सुहाउँछ, गाडीको ह्यान्डल तपाईँको हातमा आउने, अनि हातमा छ एक्सिडेन्ट चाहिँ के अरे मायारामले लडेर गरायो भनेर सुहाउँछ, जति मान्छे अरू पनि छन् हलो अटकार गोरु चुट्ने काम गर्ने त्यही पार्टीमा बस्ने, ठिक छ, केपिओलीको पार्टीमा बस्ने, गाडी केपिओलीको विरोध गर्ने, तानाशाही जस्तो उहाँले तानाशाही नभए पनि तानाशाही किसिमको व्यवहार गर्दै ल्याउनु लाग्नुभयो, मायाराम आचार्यजी सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भनेर उहाँले भन्नुभयो होइन, मुखले विकास गर्छु म, परिवर्तन गर्छु मुखले, जनतालाई खुसी पार्छु भन्नुभयो केपिओलीले मुखले, तर तपाईँहरूले काम गर्नु दिनु भएन केपिओलीजीलाई, होइन पूर्व माओवादीले माधव पक्षले रोकेन, त्यो अब भन्ने कुरामा त्यो तत्काल नै भन्नु सक्नुहुन्थ्यो नि, तपाईँहरू किन गर्दै हुनुहुन्छ, म यो अवस्थाले काम गर्दैछु, तपाईँहरूले अहिले यो के गर्दै हुनुहुन्छ, उहाँको पार्टी प्रचण्ड पार्टी चलाउनुहोस्, म पाँच वर्ष सरकार चलाउँछु, तपाईँ पार्टीको अध्यक्ष हुनुहोस् भन्नुभयो, तर प्रचण्डजी आत्तिनु भयो, होइन कहाँ आत्तिनु भएको थियो, उहाँलाई जाने पाँच वर्षलाई प्रधानमन्त्री तपाईँ हो पार्टी अध्यक्ष, उहाँले जाने फेरि पार्टी अध्यक्ष फेरि म नै हो, सिनियर अध्यक्ष म भन्नुभएको सिनियर अध्यक्ष म हो भनेर उहाँले भन्ने जाने आफ्ना बोलेको वचनहरू नेकपा फुट्नुमा केपिओलीको हात हो त्यो, यो चिज प्रचण्डको दोष छैन उयो, यसमा प्रचण्डजीको होला सामान्य कुरामा कुनै ऊ होला नहोला भन्न पनि सकिँदैन, तर वास्तविक दोष भनेको हाम्रो भिजन त दिएको, जुन भिजन दिनुभयो तपाईँलाई थाहा छ, उहाँको जुन योजना थियो घर घरमा ग्यासको पाइपलाइन पुर्याउने, हावामा त बिजुली निकाल्ने, रेल कुदाउने, पानी जहाज कुदाउने, यस्ता कुरा होइन गर्यो भने उहाँको चाहना इच्छा शक्ति त थियो नि, कुन नदीमा छन् त जहाजहरू, पानीमा कर्णालीमा छ कि कोशीमा छ कि महाकालीमा छ कि कहाँ छ त, देख्नुभएको छ, काम गर्न सक्ने मान्छे त हो नि त केपिओलीजी, त्यो लो दस पचासवटा नदी छन्, एउटा नदीमा त देखाएर छोड्नु पर्थ्यो नि त उहाँले, कुनै नदीमा देख्नु, मैले चाहेर म यहाँबाट अहिले म माथि आकाशमा चाहेर पुग्छ, चाहेर मात्र मनले सरकारले चाहे पनि त गर्न सक्छ नि त विकास, लाग्छ नि समय लाग्छ, समय सार्थ सुहाउँदो कुरा बोल्नुपर्छ, सरकारमा बसेपछि ठिक्क कति सुहाउने कति नसुहाउने राष्ट्रले के भन्छ भन्नेतिर सोचेर बोलिदिनुपर्छ नि, उहाँले बोलिदिँदाखेरि म जाने हावादारी रूपले जस्तो एउटा कुरा मान्यो, तपाईँको र मेरो विवाद भएको ठाउँमा जस्तो लिपियाधुरा, लिपियाधुरामा नेपालले आफ्नो बनाएर पास बनाए नक्सा, त्यो ठिक म मान्छु, तपाईँ मलाई पनि भनिदिनु, तपाईँको र मेरो विवाद भइरहेको छ भने त्यो ठाउँमा मेरो तपाईँको समर्थन नभइदिनु, मैले मात्रै तानेर ल्याएर मेरो पास हुन्छ, नक्सा बनाएर भएन त्यो, नक्सा बनाएर मात्रै हुन्छ समर्थन, विवाद समाधान गर्नु हो, खविन्द्रजी तपाईँको, मायारामजी तपाईँको हो यो, यदि तपाईँको यदि मेरो भनेर जुन दिन दुवै पक्षको सम्झौता हुन्छ त्यसलाई भारतीय हस्तक्षेपको विरुद्धमा बोल्न सक्ने नेता त केपिओली हो नि त हाम्रो देशमा, बोल्न नसक्ने हुनुहुन्छ भनेर हामी त्यो बोल्छ, प्रचण्ड माधव नेपालहरू बोल्न सक्छन्, किन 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 त्यो साहस छ प्रचण्डमा, तपाईँको पार्टी अध्यक्षमा यस्तो कुरा गर्नुहुन्छ, किन छैन के बोल्नै नसक्ने हो र उहाँहरू, त्यो बोल्नै नसक्ने देख्नु भएको छ र जो बोलिरहेको छ प्रचण्डले, हाम्रो प्रचण्ड अध्यक्षले अहिले वर्तमान माथि एउटा आरोप छ कि प्रचण्ड भनेको हत्यारा हो, 17,000 मान्छेको विनाश गरेर ल्याएर मार्नुभयो त र मार्नु मात्र मान्छे मार्नु त देशलाई पनि 17,000 मान्छे मारिदिने, सुन्नुहोस् त देशलाई परिवर्तन गर्नुको लागि त युद्धमा जाँदाखेरि त अफगानिस्तानमा लडेर युद्ध हुँदाखेरि कति मान्छे मऱ्यो तपाईँलाई थाहा छैन, परिवर्तन ल्याउनुको लागि त केही न केही त ऊ हुन्छ नि त, अहिले अवस्था तपाईँले देख्नु भएको छ, अस्त व्यस्त छ,
घाइतेहरू सेना समावेदन भएछ कसैले शैक्षिक अभ्यासमा पैसा लिएर गर्छ त्यो गरिरहेका छ नि 81 सबै जातिको छडी हुन्छ र सबै गरिरहेका छ अब कसैलाई नपुग्नु कुरा आफ्नो ठाउँमा उहाँहरूलाई त कति चाहना थियो कति इच्छा थियो त्यो अनुसार अब पार्टी नै आफ्नो ठाउँमा पार्टीले उ गरेकै छैन भर्खर त एउटा बच्चा जन्मिन्छ र त्यो हुर्कन त्यसलाई पालन पोषण गर्छ सबै यो देशमा आमूल परिवर्तन ल्याउनको लागि प्रचण्डको ठुलो योगदान छ हो नि त अन्य नेताको तुलना हो केपीएलको तुलना हो नेपाली काङ्ग्रेसले जसरी जहाँले राणा शासनको अन्त्य गरेको थियो नि अन्त्य गरेको त्यस्तै यो अहिलेको त्यो तानाशाहीसँग भन्नुभएको छ कि प्रचण्ड भन्दा पहिला मैले गणतन्त्र र संहिताको कुरा गरेको मेरो योगदान छ त्यो त्यो त समाज यो जनताले भन्छ नेपाली समाजले भन्छ नेपाली समाजले त्यो कसले गर्यो भन्ने कुरामा त्यो नेपाली समाजले त्यो एउटा मैले बोल्नाले अर्खाले बोल्नाले मात्रै पनि हुँदैन कि त्यो नेपाली समाजले दैलो दैलोमा घर घरमा बुझ्ने भइसकेका छन् उहाँले भनिसक्नु भन्थ्यो केपिएनजीले अबको चुनावमा प्रचण्ड र माधव नेपालको हालत राम्रोसँग देखिन्छ त्यो त उहाँले अवस्था के हुन्छ त्यो हेर्दै जानुहोस् भन्नुभएको छ केपिएनजी त्यस्तो चितवनमा प्रचण्डले कुनै पनि हालतमा जित्नुहुन्न नजित्नु होला किन जित्नुहुन्न किन जित्नुहुन्न विश्वास गर्नु पर्यो नि त संगठन हुनु पर्यो जनताले जित्नु पर्यो नि त किन छैन जसको कि जसका सबै मुद्दाहरू पास छन् जबै सबै जाने हाम्रो जाने यो एजेन्डा भने हाम्रो छ यसभन्दा अगाडि त तपाईँहरूले केपी ओलीका कारण एमालेको कारण एमालेको मतका कारण माओवादीका मान्छेहरूले जितेको हो नि त तपाईँले बुझ्नु भएको छ नि त त्यो त्यो तपाईँले त्यो त्यो बेला देख्नुभयो के त्यति बेला त के अरे तपाईँहरूको देशमा 5-7 सिट आउने सम्भावना 64 के एमाले हामीलाई जाने सबै मत हामीलाई दिएको थियो के माओवादीलाई दिएको थियो त्यो अवस्था छैन नि त माओवादीको त अहिले राजनीति हो राजनीति हो कहिले काहीँ तल कहिले माथि त भइरहन्छ नि त्यो त भइरहन्छ नि त्यो एउटा एउटै उमा रहिरहन्छ भन्ने कुरा हुँदैन नि त त्यो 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 तपाईँ नसुन्नुहोस् नगेन्द्रजी त्यो उहाँले के त्यति बेला दिनुभएको थियो कि अब आगामी चुनावमा के उहाँ केपी ओलीजीले हामीलाई जाने फेरि जाने सबै नै उ गराउन सक्नुहुने हो त उहाँले माओवादीलाई अब जनताले कुनै पनि हालतमा विश्वास गर्दैनन् त्यो त समयले भन्छ उहाँ त्यत्रो मान्छेले अब माओवादीलाई हामीले माओवादीका सबै राम्रा मान्छेहरू म कहाँ आइसकेँ रामबहादुर थापा बादल टोपबहादुर राई माझी लेखराज भट्ट लगायत धेरै मान्छेहरू त अहिले प्रचण्ड केपिओलीसँग भनेपछि उहाँलाई अलिकति के भने मिडियासित बोल्दाखेरि हामी यसरी नबोलौँ उहाँहरूले गरेको के नेपाली काङ्ग्रेसले जाने राणा शासनको अन्त्यको लागि गर्यो जे सबै गरेर लिएर सेना समावेदन गर्यो त्यसको ऊ अन्त्य गर्यो त्यसमा नेपाली काङ्ग्रेसको योगदान हो अनि त्यसपछिको तानाशाही सरकार राजतन्त्र गणतन्त्र संहिता समानुपातिक ल्याउनमा जाने माओवादीको योगदान नभएर थियो उहाँहरूले उठाउनु भएको थियो उहाँहरूले उठाएर लिएर हिँड्नुभएको थियो तर प्रचण्डसँग हिजो युद्ध गरेका धेरै मान्छेहरू त अहिले केपी ओलीको पक्षमा छन् नि त राजनेता हो सुन्नु देशको लेखराज भट्टजीले भन्नुभएको छ सुन्नुहोस् एउटा गाडी लेखराज भट्टजी अहिले एमालेको इन्चार्ज सुन्नुहोस् गाडी तपाईँ राम्रो तयारी गाडी राख्नुहोस् ड्राइभर मजबुत राख्नुहोस् चढ्ने पसेन्जर भोलि कति पनि आउँछन् के तर तपाईँले कमजोर गाडी छ कमजोर ड्राइभर राख्नुभएको छ भने तपाईँले जति जमात खडेर त्यहाँ थुप्रो लगाए पनि त्यो एक्सिडेन्ट भएर भोलि जाने त्यहाँ खतरा महसुस लेखराज भट्टजीले मसँग एउटा कार्यक्रममा भन्नुभएको थियो खगेन्द्रजी अब माओवादी पार्टीको काम छैन उहाँलाई खारेज गरिदिए हुन्छ उहाँलाई केही वर्षपछि प्रस्ताव हुन्छ लेखराज लेखराजीलाई प्रस्ताव लाग्छ अब हेरौँ त खै एमालेले सपोर्ट गरेर के गरेर हो कुनै समय जित्नु होला त्यो आफ्नो ठाउँमा होला तर जिते पनि तर त्यो साँचो त तारे के हो कहाँ हो मैले के गरेको थिएँ हिजो मैले कुन कुरा भनेर त्यो नेपाली जनतालाई कसरी उहाँ थिएँ म आज फेरि त्यसको ठिक उल्टो भन्दै जाँदाखेरि मलाई समाजले कसरी हेर्छ त्यसरी लेखराज भट्टले माओवादी छोडेर केपी ओलीतिर जाँदाखेरि गलत गर्नुभयो एमालेतिर जाँदाखेरि गलत गर्नुभयो भन्ने तपाईँको आरोप हाम्रो चाहिँ स्वतै नै गलत लाग्छ हामीलाई स्वतै गलत लाग्छ तर उहाँले के भने उहाँले किन सोध्नु भएन के गर्नु भएन भोलि यत्रो
जनयुद्ध लड्दै लड्दै यसरी आएर सहारा जानिलो एमाले कांग्रेस यस्ता हुन् उस्ता हुन् भन्दै जानेर आज उहाँले फेरि होइन एमाले कांग्रेस एमाले नै ठिक हो भनेर भन्नु थियो भने उहाँले त्यति बेलै तत्कालीन अवस्थामा पहिल्यै जानुपर्छ युद्धमा नगइदियो या अर्को कसैले जान्थ्यो के गर्नुहुन्थ्यो उहाँ त्यस्तो मान्छेले त्यो गर्ने होइन नि त त्यसमा उहाँले ठुलो गल्ती गर्नुभयो उहाँले उहाँले गल्ती ठुलो त ठुलो भन्नाले अब पार्टीको लागि उहाँको लागि ठुलो गल्ती हो उहाँ त्यत्रो दुई दुईचोटि मन्त्री भएको मान्छे हामी त के सोध्थ्यौँ भने लेखराजलाई हाम्रो सुदूरपश्चिमको एउटा खम्बा हुन् यो पार्टीको लागि के अरे योग्य मान्छे हुन् उहाँसित जाने हामीले जाने यस्तो गर्नुहुन्न उहाँतिर विश्वास गर्थेँ चाहे उनी डोटीको भए पनि हामी के गर्थेँ मैले उहाँले चुनाव जित्ने बेलामा मैले दुईवटा खसी काटेर खुसियाली मनाइदिएँ हौ मैले गाउँले बोलाएर उहाँ पहिलो चुनावमा मैले मेरो घरमा चामल लगाएर दुईवटा खसी काटेर मैले खुवाइदिने मान्छे म हुँ मलाई एक रुपियाँ मैले उहाँबाट लिएको पनि होइन यो दुर्वस्थ किनभने सन्तान पनि छैन उहाँ निश्चित यत्रो देशलाई परिवर्तन गर्नुको लागि आउनुभयो यो गर्नुभयो होइन पहिले नै उहाँले एमाले नै ठिक छ भनिदिनु पर्ने थियो नि त किन उहाँ आज गएर जाने आज जाने एमाले ठिक हो भनेर भन्न जानुहुन्छ भने अब हामीले उहाँलाई नै जाने फेरि उहाँले राम्रै गर्नुभएको भनेर त हामीले भन्न सक्दैन कार्यकर्ताको भावना उहाँले बुझ्न सक्नु भएन बुझ्न सक्नु भएन हो लेखराज भट्टजीले फोन गर्न सक्नु भएन एकल फोन गर्न सक्नु भएन म आज यस्तो गर्दैछु भनेर हामी पनि केही भन्थ्यो नि त हामीलाई पनि हुँदो नि हात तपाईँहरू जाने ठाउँमा म यस्तो गर्दैछु भने अब हामी पनि यहाँ केही भन्थे उहाँले त्यो पनि हामीसित पनि केही लिनु सक्नु भएन कि उहाँ एक दिन अहिले जानु भएन भोलि उहाँ एउटा ठुलो मान्छे हो उहाँले भोलि हामी कहाँ आएर आचार्यजी या के अरे घालुसिंहजी या त्यहाँदेखि अर्थजी भनेर सोध्ने बेलामा त उहाँलाई हामी के भन्छौँ तपाईँले हिजो हामीलाई एक आकार पनि यस्तो भन्नुभयो त्यो भनेर भन्न त सक्छौँ नि हामी पनि सक्छौँ नि हामी पनि अब लेखराज भट्टराई जित्ने सम्भावना छैन तपाईँ घोषणा यो कार्यक्रममा छैन उहाँले कुनै पनि हालतमा कैलाली क्षेत्र नम्बर चारबाट लेखराज भट्ट जित्न उहाँले ठुलो जाने ऊ पसिना चुहाएर कुनै गर्न सक्नुभयो भने त भन्न सकिन्न यही किसिमले तर आफ्नो स्रोत साधन छ एमालेको सङ्गठन छ विचार छ भिजन छ तपाईँले तपाईँको घरमा म गएर म तपाईँको घरमा गएर ठुलो मान्छे बन्छु भनेर भन्नु भनेको के हो भन्नुहुन्छ भने त्यो भरमा इन्चार्ज भइसक्नु भयो नि त सुदूरपश्चिममा हटाएर त्यो एउटा कस्तो भन्नु जाने एउटा पार्टीले सामान्य बनाउनु र जनताबाट समाजबाट मत लिन आउनु त अन्तर होला त्यो कुरा अन्तर छ तर केपी ओलीको अर्को एउटा के घोषणा छ भन्दाखेरि प्रचण्ड र माधव नेपाल भनेको कम्युनिष्टको लाल गद्दार हुने उनीहरू भनेको कम्युनिष्टको सरकार ढलाएर शेरबहादुर देउवालाई जसरी प्रधानमन्त्री बनाउनु भयो यसमा उहाँहरूले ठुलो कमजोरी गर्नुभयो कम्युनिस्टहरू चाहिन्छ भन्ने कम्युनिस्टको सरकार चाहिन्छ भन्ने कम्युनिस्टले विकास गर्छ भन्ने अनि कम्युनिस्टकै सरकार ढलाएर काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउनु भएन उहाँ केपी ओलीजीले भन्न सक्नुहुन्थ्यो नि हाम्रो भूप प्रधानमन्त्रीजीले ल तपाईँहरूलाई मैले गरेको ठिक लागेन भने तपाईँहरू नै आउनुहोस् प्रधानमन्त्री तपाईँ नै बन्नुहोस् या त माधव नेपाल बन्दा हुन् या झलनाथ बन्दा हुन् ल माओवादी उनको दुश्मनै भएछ तर उहाँकै पार्टीको मान्छेलाई उहाँकै पार्टीको मान्छेलाई उहाँहरूलाई ल तपाईँहरू बन्नुहोस् त यस्तो पार्टीलाई यसलाई हामीले यत्रो कम्युनिस्ट यत्रो पसिना चुहाएर सब गरेर हामी एउटा कोही माछा मार्ने कोही तरुल भन्ने थियौँ तर हामीले एउटा सङ्घ गऱ्यौँ तर पनि अब हामी यसलाई यस्तो बनाउनु हुँदैन म चाहिँ ल यो कुरालाई म स्वीकार दिन्छु है भनिदिएको यो अवस्था हुन्थ्यो कि हुँदैन त ईश्वर पोखरेलले गलत त गरेकै हो नि त माओवादीले प्रचण्डले माधव नेपालले झलनाथ खनालले कम्युनिस्टको एकता बनाएर गलत गरेको हुन्छ नै नै पार्टी फुटाएर र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर त गल्ती गरेकै हो नि त शेरबहादुर राजनीतिमा त हुनसक्छ नि राजनीति र देश बचाउनको राजनीति हो भन्दैमा चिपाइती गर्दै जनताले केपिओलीलाई म्यान्डेट दिएको होइन सुन्नु केपिओलीलाई 5 वर्ष काम गर्न दिउँ है भनेर जनताले म्यान्डेट दिएको होइन केपिओलीको राष्ट्रियताको सवाललाई जनताले बिपीले यहाँ सुन्नुहोस् बिपीले तपाईँ अलि ऊ पनि सुन्नुहोस् है खगेन्द्र सर म हजुरलाई एउटा कुरा भन्छु बिपीले यो देशलाई परिवर्तन गर्न जहाने राजशासनलाई तोड्न र राजतन्त्रको यो गलत भयो भन्नको लागि इन्डियामा गएर जानुभएको थियो इन्डियामा नराम्रो सुनिसकेपछि फर्केर म राजा देशको लागि चाहे बरु देशलाई जाने यस्तो गद्दार हुनुभन्दा बरु राजासित मेरो घाँटी जोडिए पनि जोडिन्छ हो राजासित मेरो घाँटी जोडिएर जोडिन्छ भने पनि म यो देशको गद्दार सहन म सक्दिनँ भनेर फर्केर आएको भने त्यस्तै कम्युनिस्टलाई जोगाउनु थियो भने कम्युनिस्टलाई जोगाउनु थियो भने एकता भएको पार्टी थियो
कम्युनिस्टले एकता भएको पार्टी थियो, कत्रो पसिना चुहाएर कत्रो ऊ गरेर ऊ भएको पार्टी थियो, त्यसलाई उहाँले जाने त्यो कुरा अलिकति मदन गरेर ऊ हरिदिएको भएदेखि होइन है साथीहरू के केमा तपाईँहरूको चित्त बुझेन, ल आउनुहोस् बसेर छलफल गरौँ भनिदिएको भएदेखि हामी पनि मिडियाबाट अरू यत्र यत्र कुराहरू आउँछन् भने त्यो कुरा आउँथेन बाहिर के भित्र अलग्गै अर्को कुरा छ र त्यहाँ अरू अर्कै कुरा थियो भने ल हाम्रो के अरे केपी ओली प्रधानमन्त्री उप प्रधानमन्त्रीजीले भनेको कुरा सही नै हो भन्नुहुन्थ्यो केही देश र जनता त अहिले केपी ओलीको पक्षमा छ नि त, जनताहरू केपी बा आई लभ यु केपी बा चाहिन्छ भनेर भन्नु र मत दिनुमा त अन्तर होला, त्यो एकछिन छिडिक बाहिर गाना गाउनु त हामी पञ्चायत गरिरहेका छन् जनताहरू युवाहरू केपी ओलीको हामी पञ्चायत कालमा के भन्थ्यौँ भने चितवनमा देख्नु भयो नि त केपी पक्षमा लाखौँ लाख मान्छेहरू तपाईँले यो यो के अरे चौहत्तरको पचहत्तर चुनावमा देख्नु भयो भने एउटा यो के राणा भन्नेको पछाडि कतिजना मान्छे झुम्बिएर गीता राणाको पछाडि कतिजना मान्छे घुमिरहेको थिए देख्नु भएन, पैसा कसै ठाउँबाट तेह्रवटा मत आएका थिए, तेह्रवटा मत आएका थिए, तर वास्तविकता अन्तिममा मान्छेले सोध्छ हेर्नु अन्तिम गठबन्धन सरकार भनेको भ्रष्ट सरकार हो भन्नुभएको छ उहाँले, त पनि काले म पनि काले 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 मिलेर बाँडीचुँडी खाउँ भाले होइन, शेरबहादुर देउबा प्रचण्ड माधव नेपाल उपेन्द्र यादव बाबुराम भट्टराई सबैका स्वार्थ छन् नि त्यसमा त, स्वार्थका कारण बन्यो यो गठबन्धन सरकार होइन, सबै नाश हुनुभन्दा अर्धनाश पनि बरु बचाउनु खोज्छ नि त्यो मान्छेले हो, यत्रो गरेर त्यत्रो युद्ध गर्दै गर्दै संविधान सभाको नेपाली काङ्ग्रेस लिएर एमालेहरूले कहिले पनि संविधान सभा माग गरेका थिए उनीहरूलाई दिएको थियो दिएको थियो यो राजाले हो राजाले दिएको थियो सायद तपाईँलाई लाग्छ तपाईँले सुन्नुहोस् न त्यति बेला पनि तपाईँ बुझ्नुहोस् हो राजाबाबुले गरेको हो नि त 62-63 आन्दोलनमा के हुन्छ त राजनीति चतुर नेता हो तपाईँले बुझ्नु भएको छ हो त गिरिजा तपाईँ त गिरिजाबाबुले भन्नुभएको आफूको आफ्नो अन्त्य हुने बेलामा उहाँले के भन्नुभएको आफ्नो स्वर्गीय हुने बेलामा प्रचण्डजी तपाईँको हातमा छ यो देश, श्याम माधव नेपाल थिए, झलनाथ खनाल थिए, केपी ओली थिए, उहाँकै पार्टी देवा थिए, अनि सुशील कोइराला थिए, अब प्रचण्डजी हेर प्रचण्ड बाबु अब देश तिम्रो हातमा रहनेछ भनेर गिरिजा बाबुले भन्नुभयो भन्नुभएकै थियो नि त के त्यतिकै उहाँको उहाँले क्षमता प्रचण्डमा गिरिजा बाबुले देख्नुभयो त्यो राष्ट्र अन्तर्राष्ट्रले भन्छ हिजो अस्ति हाम्रो सत्य कुरा त बोल्नु भन्नुपर्छ नि, सत्य कुरा हिजो अस्ति हाम्रो वर्तमान प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो नि त भन्नुभयो भने तपाईँहरूले सुनेको छ राष्ट्र अन्तर्राष्ट्रले सुनिरहेका छन् नि खगेन्द्र सर यो कसैले त नयाँ खुलासा गर्नुभएको छ नि त, प्रचण्डले जनयुद्धमा राजासँग भित्रभित्र मिलो मतो थियो भन्नुभएको छ केपीओलीजीले, त्यो त अब पाँच बुझे सहमति प्रचण्डले कसैले माग्न आयो भने कसैले ए आज मेरो बार्ने बार हो बुधबार गयो भने सबभन्दा राम्रो बार बुधबार हो तर त्यसलाई पनि मेरो बार्ने बार हो है भनेर भन्छ भने त्यस्तै न उहाँले के भनेर हुन्छ जे भनेर हुन्छ रिस मिताउने रिस बिताउने कुरा केपी ओलीको भनाइमा अब जनताले विश्वास गर्दैन रिस बिताउने कुरा उहाँले अब यो कुरामा उहाँले कम्युनिस्टलाई कम्युनिस्ट एउटा बलतल गरेर एउटा प्रचण्डजीको मात्रै नभएर सबैको सहयोग भएर सबै भएर एकता भइसकेको थियो दुई तिहाईको सरकार थियो अब त खै सायद अब चल्छ कि त सायद यो देशमा अब कम्युनिस्टको सरकार आयो हामी त यस्तो आस्थावादी विकास हुन्छ कि केही परिवर्तन हुन्छ कि जनअपेक्षा हुन्छ काम हुन्छ कि एउटा आशा भरोसा थियो जनतामा संविधान कार्यान्वयन हुन्छ अब विस्तार विस्तार विकास हुनु त आफ्नो ठाउँमा छ भन्दा भन्दै बिचमै उहाँले दुईचोटि संविधान सभा विघटन गर्नुभयो कि अर्कोतिर सुन्नुहोस् न उहाँका अब सभासद उहाँहरूले विघटन गरेका सभासद फेरि ती सभासद उहाँले त भन्नु पर्ने मेरो सभासद त छैन नहोस् ठके तपाईँहरू नजानुहोस् है नैतिकताको हिसाबमा त्यो भन्नु नजानुहोस् है त्यहाँ भन्नु पर्ने थियो नि उहाँले के भन्दै पठाउनुहुन्छ भने हाम्रो त ऊ भनेको त यो के अरे सभामुखले तिनीहरूलाई कारवाही गरेन कार रा नराम्रै मान्छे उनीहरूले किन निस्केर गर्छन् माधव नेपाल त धनमा खनाल के अरे उनीहरू निस्केर गइरहेका छन् उनलाई कारवाही नै गर्नुपर्ने अवस्था के आयो उहाँलाई उहाँलाई के लाग्यो त पार्टी छोडेर भागलाई त पार्टीले कारवाही गर्छ तर घर गुन्डै छोडेर गयो भने चोरा बाबुको लाग्यो कि उनलाई कारवाही गरेर मात्रै ऊ हुने हो र ल उहाँहरू गएर निस्केर जानुभयो ल ठिक छ उहाँलाई जाने भन उहाँलाई कारवाही गर्नु पऱ्यो कारवाही गर्नु पऱ्यो कस्तो कारवाही नराम्रै थिए भने कारवाही गर्नुपर्ने के तर के उनीहरूसित केही थियो शक्ति थियो ऊ थियो कहीँ यस्तो गरेर देखाउँछु कि भन्नेमा उहाँको भरम हो अब यो
अब उहाँले के भन्नुभयो भने उहाँले एउटा सोच्नुभयो कि जाने प्रतिनिधितिर मात्रै आँखा ताक्नुभयो, ताक्दा ताक्दै आफ्नो घर पनि भत्ता भिङ्नु भएको थाहा पाउनु भने कि माओवादीको त जिउ हुँदो आफ्नो घर सम्हाल्नु पर्ने थियो नि, उहाँले आफ्नो घर पनि भत्ता भिङ्नु पार्नु भयो नि त, आफ्नो घर भत्ता भिङ्नु भयो नि त, हेर्नुहोस् न भत्ता भिङ्नु भयो नि तपाईँहरूको, मैले भन्नुपर्ने छैन भत्ता भिङ्नु भएको छ छैन भने त त्यो त्यो घाम जस्तै छ नै छ नि त। गौरीगङ्गा नगरपालिकामा तपाईँलाई थाहा छ नि त नगर प्रमुख एमालेबाट हुनुहुन्छ, उपप्रमुख एमालेबाट हुनुहुन्छ, उहाँहरूले विकास गर्नुभएको छ, परिवर्तन गर्नुभएको छ, त्यही भएर फेरि पनि एमालेलाई जनताले साथ दिन्छन्। बाबा खगेन्द्रजी त्यो एमाले मात्रै गरेको कसरी भन्दै हुनुहुन्छ, नगर प्रमुख त एमालेबाट जितेको हो, अहिले पनि एमालेमा हुनुहुन्छ, एमालेबाट जितेको हो होइन, हामी भन्दैनौँ त्यस्तरी होइन भन्दैन, तपाईँ देवी कणेललाई जिताउन चाहनुभयो, तपाईँ हार्नुभयो, पत्ता साफ हो, तिस 32 मतले हामीले हार्यौँ, 61 मतले हार्नुभयो तपाईँको आधा मत यतातिर जाने भने हामी त्यो आधा मत उतिनीतिर उनीतिर जाने आधा हामीतिर हुने भने यो 61 मात्रै हुन्छ, त्यसलाई बल्टा गर्नुहोस् न कति हुन्छ, हामी 33 मतको उसले मात्रै हामी हारेको, तर हाम्रो मतहरू खेर जानाले मात्रै नजानेर मत हाल्न नजानु, लेखराज भट्टको कारण पूर्व माओवादीहरू अहिले एमालेतिर छन् नि त, अब त्यो केही त भइहाल्छ नि, त्यो छोड्नुहोस् न, त्यो त त्यो चाहिँ सामान्य कुराहरू, चारको वडा अध्यक्ष नै जानुभयो भाग्रती विष्टजी, त्यो त माओवादी पार्टी जितेर उहाँ एमालेमा हुनुहुन्छ अहिले, बाबा हिजो राजा थिए यो देशमा, अहिले जाने ऊ विद्यादेवी भण्डारी जाने राष्ट्रपति भएर बसेको छ नि त, सुन्नुहोस् त्यसो भए अबको चुनाव माओवादीले जित्ने सम्भावना छ गौरीगङ्गा नगरपालिकामा, जित्छ नि, किन जित्दैन माओवादी पार्टीले, त्यो जित्छ नि, हेर्नुहोस् त कसरी जित्छ, कसरी जित्छ चुनावमा, आधार के हो जितले, एजेन्डा छ सबै छ, माओवादी सबै छ, माओवादी भनेको त एजेन्डा विहीन पार्टी, एजेन्डा विहीन, विचार विहीन, सीमा विहीन, यहाँ खेत सरकार जोत्नेहरू छन्, सुन्नुहोस् त्यो खेत अर्काको जोत्नेहरू थिए, सबै हाम्रो छ, लगानी हाम्रो छैन तपाईँहरूको सङ्गठन, यहाँ सुन्नु एकतिर 900 रुपियाँ र एकतिर 1 रुपियाँ छ भने माओवादी पार्टी भनेको त्यस्तो हो, त्यो 900 रुपियाँ ना 1 रुपियाँ नहाले 100 रुपियाँ हुँदैन कि, सुन्नुहोस् त्यस्तो त्यस्तो महत्त्व एउटै हो, यसरी बुझ्नुहोस् माओवादी पार्टी भनेको तपाईँहरूले यो नसोच्नुहोस्, माओवादी पार्टी भनेको नेपाली जनताले भोलि भन्छ माओवादी आउनुहोस् घर घरमा, माओवादी फेरि फर्केर आउनु पाए हुन्थ्यो भनेर 64 सालको अवस्था आउन सक्छ, फेरि पनि माओवादी देशको शक्तिशाली पार्टी, सक्छ सक्छ सक्छ, प्रचण्ड शक्तिशाली नेता हो, सक्छ हो, हुन्छ होइन हो, जनताले विश्वास गर्छ माओवादी गर्छ मजाले गर्छ सबै, अब संगठन छैन नि त तपाईँहरू, संविधान कमजोर, संगठन बन्छ नेपालभित्र बन्छ नि, हाम्रो संगठन छ नि प्रत्येक वडामा छ, संगठन प्रत्येक वडामा छ नि, हाम्रो किन छैन, किन छैन, हामीले बाजा बजाउँदै हिँड्नु पर्ने अवस्थै छ, गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 तपाईँ बस्नुहुन्छ, यो वडामा पनि तपाईँहरू कमजोर हुनुहुन्छ, किन केमा कमजोर, केमा भन्नुहोस् त, हेर्नुहोस् त कुनै चिजमा पनि केमा कमजोर छौँ, तपाईँले अस्ति वडा भेला हाम्रो भइरहेको थियो तपाईँ हेर्नु भएन, त्यहाँ कत्रो थियो, कति थियौँ हामी, वडा नम्बर 3 माओवादी जित्छ, हो गौरीगङ्गा नगरपालिकामा जित्छ, गौरीगङ्गा नगरपालिकामा नै देश व्यापी जित्छ माओवादीले, माओवादीले, तर यहाँ सुन्नुहोस् अब पार्टीले एउटा के भने जस्तै जाने, माओवादीमा दलालहरूको हामी भयो, ठेकेदारहरू हामी भए, भ्रष्टाचारीहरू हामी भए, यो त निष्ठावान नेताले अवसर पाएनन्, हो हजारमा कसैले भ्रष्टाचार गरेको होला, त्यो आफ्नो ठाउँमा गरेको होला, कोही दलाल होला, यिनी दुईजना म दलाल छु भन्ने बित्तिकै तपाईँहरू दलाल होइन के, त मलाई दलाल देख्ने बित्तिकै तपाईँहरू सबैलाई दलाल भनिदिँदाखेरि पार्टीमा त्याग तपस्या बलिदान भएका मान्छेको कुनै मूल्य छैन छैन माओवादीभित्र, मूल्य छैन, तपाईँहरूले अब लागु बालेर हेर्ने हो र, तपाईँहरूले के बाजा बजाएर म हामी बाबु छ हामी त्याग तपस्यावाला हौँ भन्दै बजाउँदै दैला दैला जानुपर्ने अवस्था छ र, चुनावले भन्छ नि मैले दलालहरूको एकदमै अवसरवादीहरू होइन, ठेकेदार त हुनु पर्यो नि त, के मान्छेले कसैले एउटा हिजोको एउटा सामान्य किसान थियो भने त्यो जिन्दगी चाहिँ किसान रहेनन् भन्ने हुन्छ र, 21 शताब्दी माओवादीहरूले भन्छन् कि हामी कम्युनिस्ट हो, महँगा गाडी चढ्ने, ठुला ठुला महलमा बस्ने, हो त महिला छोरीलाई महँगो महँगो बोर्डिङ स्कुलमा पढाउने कहाँबाट आउँछ पैसा, माओवादीलाई पढाउँदै नपढाउने, गाडीमै नचढ्ने, एउटा यो 21 शताब्दीमा के अरे हल जोतेर मात्रै खाने ऊ गर्ने भनेर भन्ने हुन्छ र, सबै नेपालीले सबैले हुनुपर्छ, सबैले हुनुपर्छ, हिजो ती गाडी नचढ्ने मान्छेहरू हिजोका जाने ऊ गर्ने मान्छेहरू आज जाने गाडी नचढ्ने मान्छे केही थिएन, तिनको परिवर्तन भएको होइन, ती परिवर्तन भएर त चढेर चढे नि त त्यो मान्छे, त्यो बुझ्नुहोस् न, त्यसलाई पनि परिवर्तन मान्नुहोस् न,
हिजो कसैले खानु पाएको थिएन भने हेर्नुहोस् त मुक्त कमैया मुक्त कमैयाहरूलाई खलास पार्नु पर्छ, शोषकहरूलाई सिद्ध्याउनु पर्छ। हाम्रो भने शोषकलाई सिद्ध्याउने भने उहाँहरूको उहाँ मुन्छलाई सिद्ध्याउँदैन, उहाँहरूको विचारलाई। अब तपाईँहरूले त्यो जसको जोत उसको पोत भनेर तपाईँहरूले नारा गर्नुभयो नि त, त्यो त त्यो जग्गा कब्जा गर्नुभयो, घर कब्जा गर्नुभयो। त्यो तत्कालीन अवस्थामा त्यति नगर आज माओवादीका नेताहरू पैसा कसरी कुम्ल्याउन सकिन्छ? होइन तपाईँहरू कुम्ल्याउन कुम्ल्याउनै जाँदा लागेका छन्। कस कसको घर घरमा गएर फुत्नु भएको छ नि त माओवादी नेताहरू। हेर्नुहोस् त सायद माओवादीको नेताले त कसै घरमा तानेर ल्याए, पैसा यस्तै जबरजस्ती लयो भन्ने त मैले त सुनेको छैन। काम गरेका छन्, काम गर्ने क्रममा केही चार पैसा कमाउने क्रममा कमाए हुन्न, त्यो हाम्रो ठाउँमा गराएन। त कसैको घरमा गएर रुवाएर हिजो द्वन्द्व कालमा तपाईँ मेरो झगडा हुँदाखेरि त केही न केही कसैलाई दुःख कसैलाई सुख धेरै दुःख दिए माओवादीहरूले द्वन्द्व कालमा दुःख दिए, सिधा सदा जनतालाई पनि त्रसित पार्ने, त्यो घाँटी रेट्ने, गोली हान्ने, बम पट्याउने, मान्छे मार्ने काम तपाईँले गरेको हो नि त। त्यति नगरेको भए यो देशको सामन्ती सत्ता उड्ने थियो र जाने आज जनता सिधा साधा जनतालाई पनि त दुःख दिनुभयो नि त तपाईँ। राममोहन यादव के अरे राष्ट्रपति हुने, आज विद्यादेवी भण्डारी राष्ट्रपति बन्ने, के के तिनीहरूले त्यहाँ बस्नु कुनै योभन्दा अगाडि देख्नुभयो त्यो त्यति नगरेको भएदेखि के घर घरमा गएर जाने कसैको घरमा मारे हो र मारे होइन नि त। हामीले त त्यो परिवर्तनको लागि उहाँ पनि एउटा सामान्य परिवारको छोरी हुनुहुन्थ्यो कि उहाँ अहिले हो अहिले राष्ट्रपति हुनुभएको छ नि भएको छैन। तपाईँहरू यसलाई नजरलाई हेर्नुहोस् न, यो के एमाले काङ्ग्रेसहरू हुँदाखेरि त्यो बेला त नि कुनै त्यो गएर उहाँ बस्नुहुन्थ्यो, राजाले चाह्यो भने तपाईँहरूलाई खुस्का तपाईँहरू जानुहोस् भनेपछि छोड्नु पर्ने अवस्था थियो। त यो व्यवस्था ठिक होइन। केपिएनजीले भन्नुभएको छ कि बाँदर जस्तै जङ्गलमा दौडिरहेका माओवादीहरूलाई हामीले छोपेर ल्याएर शान्ति प्रक्रियामा ल्यायौँ, मान्छे बनाउने अवसर दियौँ। सुन्नुहोस् हामी त कमसे कम बरु जङ्गलमा थियौँ, मरे पनि एकजना मर्थ्यौँ, कसैले गोली हानेर मारे पनि राजाको त्यो उसले मारे पनि सेनाले मारे पनि मर्थ्यौँ, कोही भागेर कतै लुक्थ्यौँ। उहाँहरूलाई त तर कठघरभित्र हालेको थियो त, कठघरभित्र हालेर न पत्रिका पढ्नु न केही गर्नु न सबैजना थुनिरहेको थियो त राजाले। त्यो बेलामा उहाँहरूलाई के उहाँहरूलाई पुज्या थियो र जनयुद्ध त असफल भइसकेको थियो नि, कसरी असफल भयो? हिमालय र काङ्ग्रेसका कारण होइन, जुन जनआन्दोलन भयो त्यसले गर्दा गणतन्त्र केको आन्दोलन गर्न आउनुभयो त? माओवादीले त आन्दोलन गरिरहेको थियो, तपाईँलाई हामी सपोर्ट गर्छौँ, अब हामी पनि यो अवस्थामा छौँ, आन्दोलन त आन्दोलन गरेर हुँदो रहेछ भन्ने त उहाँहरूले दिएको हो नि त पछाडि त सपोर्ट माओवादीलाई, काङ्ग्रेसले पनि दिएको, एमालेले पनि दिएकै हो नि त, दिएन सपोर्ट, आन्दोलन गरेर के हो हामी आन्दोलन नगरौँ, अब हामी हिसाबमा जनतालाई किसिमको आश्वासन दिनुभयो होइन, छुवाछुत अन्त्य गर्नुपर्छ भन्नुभयो होइन, छुवाछुत त सुन्नु छुवाछुत भन्ने कुरा त मानव छुवा तास खेल्नुहुन्न भन्नुभयो, त्यो रक्सी जथामै खानुहुन्न भन्नुभयो, तर आज माओवादी नेताहरू त्यतैतिर लागिरहेका छन्। हो कसै अब त्यो हजारौँमा कोही एउटाले त्यस्तो गरेको होला, त्यो आफ्नो ठाउँमा गरे होला, त्यो नगरे होला म भन्दैन, त्यो सबै हाम्रो सबै नै एउटै छ भनेर हामी यस्तै नै जाने दुधले धोएका हौँ भनेर भौतिक संरचना बम हानेर भत्काउनु भयो, आज बनाउन कति खर्च लागिरहेछ बाबा। हेर्नुहोस् त अहिले वार वारमा कच्चा कच्चा बिल्डिङहरू बनिसके, केही उन्नगरीकन त नयाँ निर्माण गर्नको लागि त ती पुराना संरचनाहरू पुराना ऊहरू ती सडेर तिनीहरू त ध्वस्त गर्नै पर्ने हुन्छ नि। बैगर लुट्नु भयो होइन जनयुद्धमा, साँच्ची छ नि त बैङ्कर लुटेर कसै माओवादी एकजना नेता उसले लगेर घरमा हालेर राखेर त्यो बैङ्कर लुट्यो, बैङ्क पनि निश्चित छैन लुटेको होइन नि, उहाँहरूले अलिकति केही बैङ्कले नालायक कामहरू नालायक ठाउँमा लगानी गर्ने कसैसित मिलेर ऊ गर्ने हुँदाखेरि तिनी बैङ्कहरूसित सचेत आजकल तिनीहरूले सचेत भएर मात्रै गराइयो। अब अहिलेको सरकारको कुरा गर्ने हो भने शेरबहादुर देउवा सफल कि असफल, कसरी सफल नि, कसरी के आधारमा सफल, कहाँतिर सफल, कसरी असफल, हेर्नु त काम नगर्ने दुई दुईचोटिसम्म कानमा तेल हालेर सुत्ने गठबन्धन सरकार पूर्ण जस्तै सुतेको छ अनि शेरबहादुर देउवा सफल होइन। खगेन्द्रजी तपाईँ यही सोध्नुहुन्छ, दुई दुईचोटिसम्म हाम्रो भूप प्रधानमन्त्री केपी ओलीजीले संसद विघटन गर्नुभयो, तर कमसे कम संसद त अहिले चलिरहेको छ नि,
उहाँकै संसदहरु सभासदद्वारा आएर उहाँले तलबत्ता खाइरहेका छन्। तलबत्ता खाने उहाँहरु आएर हामी केही कुरा राख्ने केही कुरा राख्ने ढङ्गढगाइ राख्नु छ। हामी उहाँहरु दिन्नम संसद चल्न दिन्नम, हामी पनि संसद हो भनेर भनिरहनु भएको छ नि त। ठिक थियो भने उहाँहरुले किन भन्नु जानुहुन्छ त? अहिले ठिक थियो नि त, गठबन्धन सरकारले राम्रो काम गरेको छ भन्ने तपाईँको दाबी हो त। संविधान कार्यान्वयन गर्दै आइराखेको छ हो सामान्य कुरामा। अब त्यो सामान्य कुरामा एउटा कस्तो भन्नुहुन्छ भने खगेन्द्रजी सुन्नुहोस् कि, नबुझ्ने मान्छेहरूको लागि त नबुझ्नेले जस्तो अब मेरो बुझाइमा यहाँ सुन्नुहोस्। अब यो अहिले एनसिसी भन्छ नि, एनसिसी भन्ने कुरा कसैले के भन्दैछ भने यहाँ अमेरिकनी सेना बस्ने हो अरे। तर एमसिसी पास भयो भने, एमसिसी पास भएपछि देशमा गृहयुद्ध हुन्छ, रक्तपात हुन्छ। कसरी हुन्छ गृहयुद्ध? कुन तर्कले हुन्छ मलाई सुनाउनुहोस् त, त्यो के कारणले हुन्छ? को सहयोग पायो भन्दैमा के अमेरिकाले यहाँ गोली छोड्नु फायरिङ गर्न आउने हो? जे पायो त्यही सहयोग लिइदिने, स्वार्थ छ अमेरिकाको। जे पायो चाहिँ हो शिक्षामा सारा देशभरि एमसिसीको विरोध भइरहेछ। तपाईँले एमसिसीको पक्षमा बोल्ने सुन्नुहोस् के, अब त्यो विरोध राष्ट्रको विपक्षमा बोल्ने, तपाईँले देशको विपक्षमा जनताको विपक्षमा बोल्ने कस्तो राजी? सुन्नुहोस् कसैको सहयोग नभएर यी यो के अरे भारत र नेपाल, भारत नेपाल सहयोग भनेर राजमार्ग बनेछ। अमेरिकाको स्वार्थ देखिएको छ नि त। एमसिसी पास भएपछि अमेरिकी सेना यहाँ बुट बजारेर होइन अमेरिकन सेना अफगानिस्तानको अवस्था नेपालमा आयो भने त्यसको जिम्मेवारी कसले लिने? भुटानी शरणार्थी को एउटा समस्या थियो नेपाललाई, सङ्कट थियो। सुन्नुहोस् यदि अमेरिकाले सिद्ध्याउँथ्यो भने ती भुटानी शरणार्थीहरू लगेर अहिले नेपालको नेपाल सरकारलाई कमसेकम सहज वातावरण बनाइदियो सबैको। के अहिले नेपाली जनता सबै उठाउँदै लाँदै गरिरहेको छ त, लाँदै गरिरहेको छ त, त्यो के सहयोग होइन? त्यसो एमसिसी पास गर्नुपर्छ भन्ने पक्षमा तपाईँ? मेरो लागि त म व्यक्तिगत रूपमा भन्यो भने, पार्टीगत रूपमा भन्दा पनि म व्यक्तिगत रूपमा भन्यो भने, यद कसैको सहयोग कुनै धातृ राष्ट्रले दिएको तपाईँले मलाई यो अप्ठ्यारोमा पर्नुभयो भनेर मलाई कमसेकम टार्नुहुन्छ भने मैले निस्वार्थ सहयोग गरेँ भने लिने हो। तर स्वार्थ सहितको सहयोग बाबा केही केही स्वार्थ तपाईँले मलाई केही सहयोग गर्नुहुन्छ भने मैले भोलि तपाईँले पनि आचार्यजी म तपाईँलाई मैले यत्रो सहयोग गरेँ त्यसमा बुधाहरू के हुन् भन्ने कुरामा ख्याल गर्नु पऱ्यो नि त। बुधा के बुधा छ त्यहाँ? के बुधा छ? के बुधा म बुझ्नु पर्काउने भन्ने बुधा छ कि के गरेर बुधा छ? शिक्षा, स्वास्थ्य, बाटो अनि विद्युत यस्तो कुरामा जाने लगानी गरिरहेको छ। यी दिनमार्गले बत्ती बाल दिएर अहिले सबैले बाल्ने भइरहेको छ कि नेपाल सरकारसित त्यत्रो ऊ थियो कि दिनमार्गले सबै यो नै लान्छ भनिदिएको भएदेखि जाने यो बल बत्ती बालेर बस्नुहुन्थ्यो, बत्ती बालेर बस्नु के अरे सेती के अरे महाकाली कैलाली कञ्चनपुर बाँकै बर्दिया यो चारवटा जिल्लालाई म बालिदिन्छु भनेर अहिले सबैले बत्ती बालेर बस्न पाल्ने भइरहेको छ। त्यो बेला पनि कसैले त यहाँ यो त होइन यो त सिद्ध्याउनेवाला भनेर फिर्ता प्रथा थियो नि हामीले। अब चुरे गाउँपालिकाको कुरा गरौँ, तपाईँ चुरे गाउँपालिकामा पनि बस्नुहुन्छ, खैरेलामा तपाईँ बसिरहँदाखेरि वडा नम्बर चारमा बसिरहँदाखेरि चुरे गाउँपालिकाका जनप्रतिनिधि राम्रो काम गरेका छन्? अब गाउँपालिका अध्यक्ष धनबहादुर रोकाले चुनावमा जे भन्नुभयो त्यो अनुसार काम गर्नु भएको छ। अब चुनावमा त अब काम त उहाँले पनि अब यस्तो म कसैलाई पनि नालायक रूपले म बोल्दैन हेर्नुहोस् है खगेन्द्रजी, कसैले बोल्ला आफ्नो ठाउँमा बोल्ला, उहाँको बुद्धि विवेकले भेटाएसम्म उहाँले पनि गरिरहनु भएको होला, त्यो आफ्नो ठाउँमा गरिरहनु भएको छ। वडा अध्यक्ष कृष्ण मल्लजीले पनि आफ्नो सँग लागेको यसमा गरिरहनु भएको छ। अब त्यो मान्छेलाई इच्छा राख्नु छ त कति छ नपुग्ने, त्यो उहाँ आफ्नो ठाउँमा हुन्छ। त्यो अहिले भन्यो अहिले पनि त अवस्था त नाजुक छ नि त, खैरेलाको कुरा गर्ने भने चुरे गाउँपालिकाको समस्या किन नाजुक छ हेर्नुहोस् त, रिङ रोड भएर गइसकेका छ नि त, रिङ रोड भएर गइसकेका छ गाउँ गाउँमा, बिरामी भयो भने डोकुमा बोकेर तराईसम्म ल्याउने अवस्था छ, अहिले वाइफाईलाई वाइफाई बसिसकेका छ त्यहाँ, वाइफाई लगेर गइसकेका छ, सबैले मोबाइलमा ऊ हेर्ने विश्व हेर्न लागिसकेका छ, यस्तै गतिले हुने बत्ती जाँदैछ। अहिले किन गर्दै गरेनन् गर्दै हेरेनन् भनेर उहाँहरूलाई अहिले एउटा जति बुद्धि छ चुने गाउँपालिकामा समस्या छ कि जनताको, त्यो तपाईँले बुझ्नु भएको छ, बाटो घाटो शिक्षा स्वास्थ्य खानेपानीको कुरा गर्ने समस्याहरू किन खानेपानीको किन छ र के छ त्यहाँ के को के आवश्यकता छ? सबै त त्यही हिजो हामी सबै त्यही बसेर हुर्केर खाएर आएको बसेको हो त्यहाँ, के के छ त्यहाँ? खैरेलामा सुन्तला फल्छ तर कुहिएर जान्छ, किन जान्छ? आइरहेको छ त, गाडीको गाडी आइरहेको छ नि, हेर्नु न गाडीको गाडी आइरहेको छ, बाटो पनि रहेको छ, यति हो अब जस्तो उनले चाहे जस्तो अहिलेको अहिले जादुको छ। बाटोको विषयमा पनि त विवाद छ नि त, तपाईँले थाहा पाउनु भएको छ, चौमालाबाट लिने कि झिलबाट लिने
अब चौबला खैरेलाको बाटोलाई गोरबा दरबार जोड्दाखेरि देश विकास हुने बेलामा सबै अङ्गहरू विकास हुन्छन्, सबै हुन्छन्, त्यो आवश्यकता एउटा उहाँहरूले त्यो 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 चौमलाबाट चौमला मण्डी त चौमलामा त हाम्रो राजधानी जस्तो एउटा घरघडी सदरमुकाम छ भने हाम्रो यो खैरेलाको र यो चौमलाको सदरमुकाम भनेको माघी नै हो, माघी नै हो। यहाँ बस यताबाट आयो भने साठी बन्नु, यसरीसँग आयो भने काम, यसरीसँग आयो भने काम हो। तर सहरको पक्षमा त झिलको पक्षमा कि तपाईँ चौमलाको पक्षमा को म झिलबाट खैरेला बाटो लिनुपर्छ भन्ने पक्षमा कि बाटो चौमलाबाट दुवैतिरबाट हुनुपर्छ भन्ने पक्षमा? तत्काल त एक ठाउँबाट हुने हो नि त, तत्काललाई तत्काल त हुनुपर्छ भन्ने कुरामा त अब आफ्नो ठाउँ छोडेर हामीले त हेरौँ न के अरे 10-12 लाखको ग्राबिल गऱ्यौँ उपयुक्त अर्को ठाउँ भयो भने म पुरानो हुँ भन्ने चौमाला खैरेला मटर बाटो नामाकरणै छ नि त, तपाईँले बुझ्नु भएको छ नि त। चौमाला खैरेला बाटो त यी हिमाल पनि यो चौमाला खैरेला नै गइरहेको छ त, चौमाला खैरेला भइरहेको छ त। यो पनि झिलबाट जाने, झिल आएर जानु परेपछि त्यसलाई पनि चौमालै खैरेला भनेर भनिन्छ के यसलाई? यो अब त्यो बुझाइमा बुझाइमा फरक फरक झिलबाट नै बाटो प्रभावकारी हुन्छ, झिलबाट नै हुन्छ। उहाँहरू एउटा बस्ती छ सानो जाने बाटेघाडामा, उहाँहरूलाई चाहिँ बाटेघाडाका जनताले तपाईँ प्रति आक्रोश व्यक्त गरेका छन्, उहाँहरूलाई बाटेघाडाका जनताले मसँग भनेका छन्। धाराविजीले तपाईँको नामै लिएर भन्नुभएको छ, मायाराम आचार्यले षड्यन्त्र गरिराख्नु भएको छ, उहाँले स्वीकारै छैन। मायाराम आचार्यजीले बाटेघाडाको विरुद्धमा अभिव्यक्ति दिनुभयो, षड्यन्त्र हामी गर्दा पनि गर्दैनौँ गाउँपालिकाले चुरै गाउँपालिकाले या त झिलवासीले त बाटो बनाएर माथि आधा बाटो छन् त, के चुरै गाउँपालिकाले लगानी गरेका छ? चुरै गाउँपालिकाको पैसा लगानी भएको छ? तपाईँले खिर पकाएर खानुभयो भन्ने बित्तिकै मेरो घरमा आटो पाक्छ भने मेरो टाउको दुख्दिने? नेपालका जनताले मसँग भनेका छन् कि मायाराम आचार्यजी जथाभावी मिडियामा बोल्ने होइन, उहाँहरूलाई झिलबाट बाटो हुनुपर्छ भन्ने, उहाँहरूलाई अब नराम्रो लाग्यो गर्ने, उहाँहरूको बजेट दिनुहोस् तपाईँहरूको बजेटबाट, चुरे गाउँपालिकाको बजेट हाल्नुहोस्, यहाँ हामी बाटो बनाउँछु भने छैन, उहाँहरूले लैजाने। उतै अनि पछिल्लो समयमा सरसफाइ त भयो नि त, बाटो सफाइ भयो चौमालादेखि सरसफाइ पिच गर्ने बाटोमा बाबा पिच नगर्नुहोस् भने होइन, सरसफाइ मात्रै होइन पिच गर्नुहोस् न, पिच गर्नुहोस् न। उहाँहरूले बाटेघाडाको जनता विरुद्धमा तपाईँ किन बोल्दै हुनुहुन्छ? मैले पिच गर्नुहोस् भनिदिएको छु त, पिच गर्नुहोस् भनिदिएको छु। हामी त हामीले बाटेघाडाको जनताले मसँग के भने झिलको बाटो बन्द गर्नुपर्छ, आवत जावत पूर्ण हिसाबमा चौमालाबाट गर्नुपर्छ, तब मात्रै बाटेघाडाको विकास हुन्छ। चौमाला बाटेघाडाको विकास होइरहेछ, भएकै छ, हुन्छ। देश विकास हुने बेलामा सबै बाटा चाहिन्छन्, सबै हुन्छ। झिलबाट बाटो गयो त बाटेघाडा त ओझेलमा परिहाल्छ, ओझेलमा पर्छ र तपाईँको घरमा राम्रो बनाएर खाने बित्तिकै मेरो घरको टाउको दुख्ने, तपाईँको घर पनि राम्रो बन्नुपर्छ, मेरो घर पनि राम्रो बन्नुपर्छ, अर्का पनि राम्रो बन्नुपर्छ नि, त्यो नजरले एउटा नजर हो के? सुन्नुहोस् तब त्यसलाई भनिन्छ त, एकजना मात्रै एकतिर मात्रै राम्रो बनाउँछ, बाटेघाडाको जनताले आत्तिनुपर्ने अवस्था छैन, छैन उहाँहरूले आत्तिनुपर्ने अवस्था छैन। उहाँहरूले चुरे गाउँपालिकालाई भन्ने कसरी हाल्ने कति, उहाँहरूले भन्नुभएको छ यदि झिलबाट बाटो गयो भने हामीलाई उजेल पार्ने काम भयो भने हामी गाडी नै चल्न दिँदैनौँ। उहाँहरूले के उहाँहरूको हातमा चाबी छ र गाडी चल्न दिनुहुन्न? चापी उहाँहरूले के चापी लगाएर राख्नुहुन्छ र उहाँ बन्द त गर्न सक्नुहुन्छ नि त, उहाँहरूले चाहे जनताले चाहे गाडी कुदाइदिइराखेपछि भयो नि त, उहाँहरूले हामीले नकुदाउनुहोस् भनेको छ र जनताको शक्ति त सबैभन्दा ठुलो हो नि त, जनताले चाह्यो भने बाटो बेसक्ति हामीले बेसक्ति हुनुहोस् भनेको छैन उहाँहरूलाई, उहाँहरूलाई त पढ्न लेख्नलाई स्कुल बनाएको छ, सबै बनाएको छ, त्योभन्दा बरु
पुल हालिदिनुहोस् भन्ने छ, उहाँहरूले त्यो माथि खैरा लगाएर सही एउटा गाडी यताबाट आउने बित्तिकै बिठिक उताबाट जाने बित्तिकै खै चौमनार बाटो बनेको त यो झिलबाट बाटो बन्यो हामी त सिद्धियौँ भनेर भन्ने सोच बनाउनु भनेको अहिले अब उहाँ मर्मत गर्दै हुनुहुन्छ कि हामी यहाँ सिद्धियौँ अब हाम्रो च झिल सिद्धियो भनेर भन्छौँ त हामी भन्दैन त भन्दैनौँ बनाउनुहोस् उहाँहरूले पनि बनाउनुहोस् साफ गर्नुहोस् यता हाम्रो गराबिल हुन्छन् उता पिच गर्नुहोस् कहिले काहीँ यता अचानक रुड हल्यो भने उताबाट पनि चल्ला उता ढुङ ढल्यो भने यताबाट चल्ला हामी त यो भन्छौँ दुईटै बाटोलाई सँगसँगै लिनुपर्छ होइन सँगसँगै लैजानु हामी लैजानु भन्छु तपाईँको बनाइ हो हामी लैजानुहोस् ठिक छ हामीले त उहाँहरूको बजेट दिनुहोस् हाल्छौँ हामी बाटो बनाउँछौँ भने छैन हाम्रो यी झिलवासीहरूले आफ्नो नङ नङ फुलफुल गरेर जे जसरी भए पनि त्यहाँसम्म कम्तीमा जाने होला बाटो यो बाटोलाई पिच गराएर छोड्नुहुन्छ तपाईँ झिलबाट उनीहरू हामीले भन्दा अगाडि बिच गरायो भने हाम्रो के लाग्यो हामीले नबनाउनुहोस् भने बाह्र हाल्नु तपाईँको पहल झिलबाट हुन्छ पहल हाम्रो झिलबाट हुन्छ तर बनाउनुहोस् तपाईँहरूको साथी भन्छौँ हामी उता उता पनि बनाउनुहोस् भन्छौँ हामीलाई त्यो त्यो ऊ छैन हामी अब सामुदायिक वनको कुरा गरौँ मायारा माताजी तपाईँ सामुदायिक वनको अध्यक्ष हुनु भइरहँदाखेरि जुन पछिल्लो समयमा वैज्ञानिक वन बन्द भयो यसलाई कसरी हेर्नु भएको छ ठिक भयो यो वैज्ञानिक वन बन्द हुनु भनेको यो वैज्ञानिक वन बन्द हुनु भनेको कस्तो हुन्छ भने खगेन्द्र सर अब यो मैले एकचोटि वैज्ञानिक वनको विरोध गरेर धेरै वन विरोध गर्नु गरेँ मैले वैज्ञानिक वन बनाउनु आफ्नो गल्तीलाई वन खडानी हुन्छ वन सखार हुन्छ गल्तीलाई महसुस गर्नै पर्छ आफ्नो आफूबाट भएको गल्तीलाई महसुस गर्नै पर्छ मैले गल्ती गरेकै हो नबुझेर जमाना समय सार्थक मान्छेले चल्न जान्नु पर्ने रहेछ म अरू जान्दैन मलाई अख्तियारको एउटा डेफु साहबले सोध्नुभएको थियो तपाईँ हिजो विरोध गर्ने मान्छे भन्ने क्रममा मैले भनेको थिएँ खगेन्द्रजी त्यो म भन्छु मेरो घरमा बच्चाहरू जन्मेन भने म कति दिन बाँच्छु मेरो घर एक दिन रित्तो हुन्छ भन्ने कर्म सुन बुझेँ मैले न पहिला नबुझ्दाखेरि त्यस्तै त्यहाँ बच्चा उत्पादन नहुने र ऊ नगर्ने हो भने एक दिन पछाडिका भावी पिँढीहरूले मरुभूमि भएर मरुभूमिको हिसाबमा जङ्गल जाने अवस्था हुन्छ वैज्ञानिक वनको त नितान्त आवश्यकता हो अब यो वैज्ञानिक वनको नाममा धमाधम रुख काट्ने पैसा कमाउने बाघवासी जीवनारी रुखको ठेकेदारहरू तस्करहरू समितिका मान्छेहरू र केही गाउँका टाँठा बाँठाहरू मिल्ने वैज्ञानिक वन बनाउने रुख काट्ने पैसा कमाउने होइन यो खालको प्रवृत्ति देखियो क्या हाम्रो देशमा वैज्ञानिक वनको नाममा प्रेमालजीले सुन्नु त एउटा कुरा भन्छु यसै जङ्गललाई यहाँ रेल डल्ली भन्ने त तपाईँहरू बुझ्दै हुनुहुन्छ नि रेल डल्ली थियो भने त तपाईँहरू सुन्नुभएको छ नि हामीले देखेँ यथार्थ कुरा यथार्थ कुरा हो त्यो के रेल डल्ली के को लागि आएको थियो त के होला माटो लान आएको थियो कि ढुङ्गा लान आएको थियो कि मान्छे बोक्न आएको थियो कि रेल डल्ली के को लागि आएको थियो त्यो कुहिएर सडेर जाने यो मात्रै भन्नुहुन्छ पहाडी बेल्टका रुखहरू पनि चिरान गरेर बगानमा ल्याएर नदीमा बगान गरेर त्यो अवस्थामा लिएर लाँदाखेरि ब्रिटिसको पालामा यहाँबाट यो काठ गएर अहिले पनि हाम्रो त्यो जङ्गलमा तिनी रुख उनी बुढा भयो भने लगेर त्यो सम्पत्ति अर्काले खायो तर अहिले त हाम्रो घर घरमा लागेको छ नि आफ्नै सम्पत्ति आफ्नै कोषमा छ नि त पैसा देखियो नि त मेरा आचार्यजी धेरै सामुदायिक वनले पुनरुत्पादन नगर्ने रुख काट्नतिर मात्रै ध्यान दिने के त्यो त अब त्यो हजारमा केदारबाट पैसा खाने समितिले त्यो अब हजारमा माल हुने रातारात त्यो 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 सुन्नुहोस् त्यो सुन्नाले मात्रै हुँदैन त्यहाँ गएर जाने बुझेको पनि हुनुपर्छ वास्तविक प्रमाण पनि हुनुपर्छ सबै छैन त्यस्तो छैन म त्यो मान्छेले त्यो त्यो जो जे बोल्यो भने कौवाले कान ल भनेर कौवा पछाडि लाग्ने आफ्नो कान हो कि अर्का कान हो त्यो पत्ता समाउनु गर्नुपर्छ नि वैज्ञानिक वनको नाममा भ्रष्टाचार अनियमितता र मनपरी धेरै भयो नि त हाम्रो देशमा कहाँको भ्रष्टाचार भएर कहाँ कहाँ के भइरहेका छन्
अख्तियारले कारबाही गर्छ के गर्छ दुनिया भर खै भित्र भित्र सेटिङमा कहाँ सेटिङ भ्रष्टाचार गर्ने अब उठे पनि सुख छैन बसे पनि सुख छैन भनेपछि अब कसरी बुझाउनु त फेरि भन्नुहोस् त अनि के गर्ने माथि उड्ने अनि भ्रष्टाचार गर्यो भनेर अख्तियार आउने अख्तियारले केही पनि नभेटाउने अनि यो त नि भ्रष्टाचारै हो यो वैज्ञानिक बन फेरि सुरु गर्नुपर्छ भन्ने अडानमा तपाईँ वैज्ञानिक बन त नितान्त आवश्यकता छ भावी सन्तानहरूको लागि यी रुखहरू अनावश्यक माथिबाट पानी पर्ने कुवाल पर्दै कुहिँदै कुहिँदै त्यहाँ गएर जङ्गलमा हेर्नुहोस् त ती रुखहरू सबै माटो भएर हेर्ने भने ती बुढा रुखहरू न तल कुनै उम्रिने दिएको छ न त्यो रहेको छ काँक्रा राम्रो रहेको छ त्यहाँ त जुन 80 वर्षीय कार्ययोजना छ वैज्ञानिक होइन 80 वर्षसम्म सबै रुख काटेर फडानी गरेपछि सबै रुख काटेर मरुभूमि सिर्जना गरेपछि यहाँ सुन्नु 70 भोलिको पुर्खाले भोलिको सन्ततिले कसरी 70% लाभ लिने सुन्नुहोस् म एकचोटि म तपाईँलाई भन्छु वन पैदावार त्यो होइन तपाईँले अब एउटा नजरले म एकचोटि यहाँबाट हाम्रै नेपालको दान गर्थे दानको घुरै भन्ने ठाउँमा गर्थे त्यहाँ पनि वैज्ञानिक बन धेरै अगाडिको वैज्ञानिक बन म कसै पा ऊबाट समितिको तर्फबाट केहीबाट म खर्च लिएर गएर गएन म आफ्नै व्यक्तिगतमा गएको थिएँ जाँदाखेरि त्यहाँ के भण्डारी भन्ने अध्यक्ष हुनुहुन्थ्यो उहाँले उहाँलाई मैले बुझेँ उहाँ कस्तो रुख कस्तो छ भने बुढो रुख भन्ने एउटा पनि छैन त्यहाँ बुढो रुख भन्ने अहिले भन्यो भने हो यत्र मुनाहरू त्यो त्यहाँ हेर्नलाई जाने फोटा खिचेर ल्याउँदा हुन्छ हरियाली छ हरियाली छ हरियाली छ अब त्यो ती बुढा रुखहरू भएका बुढा रुखहरू कस्ता छन् भने यस्ता कसै रहेका माउ रुखहरू भनेर राखेका हुन् नि आचार्यजी अब यसलाई उ गर्नुपर्ने छ अझ थियो भनेर मलाई राम्रोसित उ गर्नुभयो भने यो सिस्टमले अब जङ्गलै विनाश गरेर गर्ने बित्तिकै त्यहाँभित्र लापरवाही गर्ने छोड्ने छाडा छोड्ने गर्ने भने त काम छैन तर नितान्त समितिले काम पनि गर्न सक्नु पर्यो समितिले काम गरिदिनु पर्छ जस्तो अब समितिले काम गर्नुपर्छ भनिरहँदा तपाईँ विगत लामो समयदेखि केदारेश्वर सामुदायिक भवनको अध्यक्ष हुनुभयो तपाईँले त काम गर्न सक्नुभयो उपभोक्तालाई खुसी पार्न सक्नुभयो राम्रो काम गर्न सक्नुभयो मैले केही गर्न सकेन खगेन्द्रजी म त त्यो उहाँहरूलाई झुटा भरम पल्कित मस्तो पैसा अहिले बारम्बार अध्यक्ष चाहिने वर्षौँ वर्षसम्म तपाईँ नछोड्ने चुका टाँसी राख्ने सामुदायिक भवनको अध्यक्ष भएर एकचोटि मैले दुई वर्ष छोडिदिए हो त तपाईँको 59 सालदेखि बिचमा राजीनामा मैले आफै स्वतै लेखेर दिए हुन् त मैले बिचमा छोडिदिए हुन् त ल ल गर्नुहोस् तपाईँहरू ठिक छ म दिन्छु राजी धेरै मान्छेहरू छन् नि त झिलमा अरूलाई अवसर नदिने तपाईँले उहाँहरूलाई दिने गर्नुहोस् भन्छु तपाईँ छोड्दै नछोड्ने गर्नुहोस् भन्छु गर्नुहोस् उहाँहरू गर्नुहोस् तर तर हात्तीको देखाउने दाँत एउटा चपाउने दाँत अर्को हुन्छ भन्ने तर तपाईँ छोड्दै नछोड्ने कुनै हालतमा नछोड्ने होइन त्यो त समय आउँछ नछोड्ने सामुदायिक बनको अध्यक्ष त्यो त अब धेरै भयो नि तपाईँ त अध्यक्ष भएको त्यो त भयो अब समय भयो उहाँहरूले दिनुभयो उहाँहरूको गुण्ट मैले बुझाएको छैन जबसम्म उहाँहरूको ऋण मैले खाँदा सामुदायिक बनका अध्यक्षहरूले धेरै पक्षपात गर्छन् कसलाई पक्षपात गरे नातागत पार्टीगत काम गर्छन् म एकजना पनि मलाई नातागत पार्टीगत गर्यो भन्ने मान्छे मेरो अगाडि ल्याइदिनु राजीनामा दिन्छु तत्काल मैले अरूभन्दा त अन्य उहाँहरूको मान्छेलाई पनि यहाँ राहत पनि मैले काट्छु राहत पनि दिएको छु निष्पक्ष काम गर्नुभएको छ तपाईँले मैले निष्पक्ष गरेको छु भनेको छु अब उहाँहरूलाई कसैलाई चित्त बुझेको छैन केही गरेको छैन भने आचार्यबाट कुनै पनि किसिमको भेदभाव हुँदैन म गर्दैन म सामै कुराको लागि म भेदभावको लागि सबै उपभोक्ता ऊ बाटोमा आमा चकारले गाली गर्दो भने पनि त्यो सामुदायिक वनमा मेरो अगाडि आयो भने मैले आमा चकारले मलाई गाली गरिदिस् तपाईँ चाहिँ योबाट म यो गर्छु भन्दैन म उसलाई दिनुपर्ने जति सुविधा हो त्यो चाहिँ मेरो कर्तव्यले म त्यो दिने मेरो सिद्धान्त हो अब अन्तिममा मै रामजी तपाईँ अबको चुनावमा माओवादीबाट एउटा अध्यक्ष लड्ने कि नलड्ने यो वडा नम्बर 3 गौरीगङ्गामा यो के अरे गौरीगङ्गा 3 अब यो हेर्नुहोस् खगेन्द्रजी मेरो पायो भने जित्न सम्भावनाले आधार छ होइन समाजले अब यहाँ ऊ भन्छ कि राजनीति गरिदियो भने तपाईँ जितेर देखाउन सक्नुहुन्छ त्यो विश्वास दिलाउन सक्नुहुन्छ समाजले चाहेर ऊ भयो भने देख्न कुरोलाई अब यस्तो हो कि मैले मात्रै चाहेर भन्दैन समाजले पनि तपाईँको दावेदारी छ माओवादी केन्द्रको वडा अध्यक्षमा वडा अध्यक्षमा छ होइन छ नि त अब नै तपाईँ जनतामा जित्न नसक्ने कि सक्ने कि नसक्ने चुनाव जित्न दिनमा भन्छ जनताले त पत्याउनु पर्यो नि त तपाईँलाई चुनावमा त हो कि पार्टी टिकट दिइसकेपछि पार्टीले जित्ने व्यक्तिलाई दिने हो दिने हो स्वाभाविक हो दिने हो उहाँहरूले पार्टीले दियो भने म जित्छु जित्नुहुन्छ होइन जित्छु म पकाइदिन्छु तपाईँको दावेदारी नै भन्छ हो
हर्कनेगीजीले भन्नुभएको छ खगेन्द्रजी म लड्ने हो चुनाव वडा नम्बर 3 मा या हर्कजीलाई दिए पनि ठीक छ मलाई दिए पनि ठीक छ मुद्दा किन यसभन्दा अगाडि पनि लडेको हो मेरो योगदान छ हो त्यही भएर पार्टीले मलाई टिकट दिनुपर्छ र म जित्छु अब म युवा पनि हो म काम गर्छु भन्नुभएको छ हर्कजीलाई म भन्न सक्थेँ नि त अब भोलि पार्टीले दिनुभयो भने त म बुढो मान्छे हर्क बाबु तिमी त समय लामो छ अब केही छिन् तपाईँ एक समय मलाई दिनुहोस् न पालो भनेपछि म दिन सक्नुहुन्छ नि त्यसो माओवादी केन्द्रबाट अबको वडा नम्बर 3 को गौरीलिङ्ग नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्षको उम्मेद्वार मयराम आचार्य हो त्यो जनताले बुझ्नु पर्छ पार्टीले दिने सोच बनाएर मैले मेरो विचारले भयो भने होइन पार्टीले ब्याग बस्नु पर्यो भने पार्टीभन्दा ठुलो म तपाईँको इच्छा चाहिँ छ आकाङ्क्षा छ तपाईँको दावेदारी चाहिँ रहन्छ आफ्नो तर्फबाट होइन पार्टीभित्र तपाईँ अडान लिनुहुन्छ लिन्छु म एकचोटि लिन्छु म जित्ने सम्भावनाहरू प्रबल छन् तपाईँको जित्ने सम्भावना उहाँहरूलाई हात जोड्छु भाउ जोड्छु है जनतालाई जनतालाई छ भने एकचोटि गरिदिनुहोस् सहयोग गरिदिनुहोस् हेर्नु त्यो पोलिसी छ तपाईँहरू तपाईँहरूले एकचोटि तपाईँहरूको कर्ज म अझ पनि खान्छु सके तपाईँहरूको ऋण तिर्छु नसके भने अब तपाईँहरूलेमा दुःख नमानिदिनु होला अरू कहीँ म यो रातैभरिमा जादुको छडी हो म फर्काउँछु वास्तविक कुरा गर्नुहुन्छ तपाईँ कसैलाई भ्रम कल्पित नहुने झुट्टा प्रलोभन म देखाउन जान्दिनँ म चाहिँ देखाउँदैन अब अन्तिममा के भन्न चाहनुहुन्छ मयराम आचार्यजी हाम्रो देशमा जनताले चाहेको अनुसार विकास र परिवर्तन हुन सकेन जनताहरू सन्तुष्ट छैनन् नेपालको राजनीतिलाई हेरेर सरकारको काम कारवाहीलाई हेरेर अब यो देशमा विकास र परिवर्तनको कुरा गर्ने भने कसरी सम्भव छ छोटोमा के भन्न चाहनुहुन्छ अब धैर्य रहनुहोस् न संविधान बन्न सबै जाने संहिता लागू भयो समानुपातिक लागू भइसक्यो सबै तपाईँहरूको दैला दैलामा आइसकेका छ अब तपाईँहरूले त सब घर घरमा सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने कुरा तपाईँहरूले पाइसक्नु भएको छ एउटा वडामा जस्तो कि करोडौँ रुपियाँ आइरहेको छ 2-3 करोड रुपियाँ आइरहेको छ भने अब यो पुगेन ऊ पुगेन भन्ने अब तपाईँहरूको जब संविधान यो संविधान कार्यान्वयन हुँदै आइसकेको छ अबको चुनावदेखि उपरान्त राजनीति निकास आउँछ राजनीति निकास आउँछ देशलाई राजनीति निकास मात्रै छ अब संविधान बनेको छ सबै बनेको छ अब राजनीति निकास पनि केही समयमा आउँछ राजनीति निकास आइसक्यो भने देशका जनताले सबै चिज पाउँछन् पाइसकेका छन् हस् थ्याङ्क यू सो मच धन्यवाद आफ्नो अमूल्य समयको यहाँलाई धन्यवाद मलाई पनि यो सुनौलो एफएमबाट आएर जाने नजानेर बोल्न दिनुभएकोमा तपाईँको तपाईँलाई सहित र तपाईँको एफएमलाई सहित म धन्यवाद टग्र्याउँदै हस् थ्याङ्क यू सो मच धन्यवाद हवस् त श्रोता अनि दर्शकहरू आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यही सकिन्छ आजको सुनौलो विशेषमा हामीले नेपालको राजनीतिक घटनाक्रम गौरीगङ्गा नगरपालिका र सामुदायिक वनको विषयमा पनि केही कुराकानी अनि बहस गर्यौँ कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 झिलमा रहेको केदारेश्वर सामुदायिक वनका अध्यक्ष तथा नेकपा माओवादी केन्द्रका गौरीगङ्गा नगरपालिकाका स्थानीय नेता मयराम आचार्य हामीसँग कुराकानीको लागि हुनुहुन्थ्यो आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो उहाँलाई धन्यवाद तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै प्राविधिक मित्र बसन्ती र क्यामेरामा विशाल साउदलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण युनिट सहित खकेन्द्र जयसी बिदा हुन्छु नमस्कार।